बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर रूपमा श्रीमद् भगवद गीताको विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। आजको सन्दर्भमा शोकबाट मुक्त हुनको लागि शरीर र आत्मा को अवस्थालाई हामीले बुझ्नुपर्छ। यहाँ वास्तवमा शरीर र आत्मा भनेका अलग अलग चिज हुन्, भिन्न चिज हुन् र तिनमा विकार आउँछ अथवा आउँदैन, परिवर्तन आउँछ कि आउँदैन। जसरी शरीरमा विभिन्न किसिमको परिवर्तन आउँछ। बाल्य अवस्थामा एक किसिमको हुन्छ, त्यस्तै युवा अवस्थामा, वृद्ध अवस्थामा शरीरमा जुन किसिमको परिवर्तन आउँछ त्यस्तो परिवर्तन आत्मामा आउँछ कि आउँदैन। त्यो विकार आत्मामा आउँछ कि आउँदैन। भगवान श्रीकृष्ण त्यही कुरा भन्नुहुन्छ। यहाँ अर्जुनलाई उपदेश गर्ने सन्दर्भमा देहिनोऽस्मि यथा देहे कौमारं यौवनं तथा। यहाँ देहिनः जो देहधारी व्यक्ति, यहाँ देह शब्दले शरीरलाई व्यक्त गरेको छ। देह भनेको शरीर र त्यो देहधारी व्यक्ति, यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने देह शरीर छुट्टै अनि देह धारण गर्ने व्यक्ति छुट्टै। यहाँ एउटा देही शब्द प्रयोग भएको छ, अर्को देह शब्द प्रयोग भएको छ। यी अलग अलग चिज हुन्। देह छुट्टै हो, देही छुट्टै हो। जसरी देहधारी पुरुषले धारण गरेको देहमा, शरीरमा बाल्य अवस्थामा कुमार, त्यो बालकपन, त्यस्तै युवा अवस्थामा यौवन र वृद्ध अवस्थामा जरा अर्थात् त्यो बुढ्यौली, त्यो किसिमको परिवर्तन, त्यो किसिमको विकार एउटै शरीरमा त्यो विकार देखिन्छ। समान स्तरको जसरी हुँदैन। त्यहाँ अब यी तीनवटा अवस्थालाई, अब बाल्य अवस्था एउटा पूर्णतः ज्ञान नभइसकेको अवस्था पनि हो। मान्छेले सबै कुराको बोध गर्न
त्यो बाल्य अवस्थामा असमर्थ हुन्छ। त्यसपछि यौवन अवस्थामा प्रवेश गर्छ अनि वृद्ध अवस्थामा प्रवेश गर्छ। यसरी जुन शरीरमा परिवर्तन देखा पर्दछ, त्यसैगरी जसरी शरीरमा त्यो परिवर्तन देखिन्छ त्यस्तै गरी अब त्यो वृद्ध अवस्था पश्चात शरीर त के हुन्छ? शरीर विनाश हुन्छ। अब त्यो शरीरको विनाश भइसकेपछि त्यसरी शरीरमा त्यो परिवर्तन विकार आउँदाखेरि पनि आत्मामा कुनै पनि किसिमको विकार आउँदैन। शरीरलाई हामीले मृत्यु भए पश्चात शरीरलाई लगेर चितामा लगेर हामीले डढाउँछौँ, त्यसको दाह संस्कार गर्छौँ। शरीर जलेर खरानी बन्छ। अब त्यो खरानी बनिसकेपछि जलमा जान्छ अथवा आकाश मण्डलमा जान्छ, त्यहाँ केही पनि रहँदैन। त्यहाँबाट त्यसको शरीरको अस्तित्व, शरीरको सत्ता केही पनि रहँदैन। जस्तो जन्मिनु पूर्व पनि शरीरको सत्ता हामीले देखेका थिएनौँ र त्यो जुन सत्ता, शरीरको सत्ता जन्मपछि जुन शरीर प्राप्त भयो त्यसको सत्ता फेरि विनाश भएर गयो। जुन शरीर जन्मिएको थियो त्यो सत्ता, त्यो शरीर विनाश भयो। तर जसलाई हामीले 6वटा भाव पदार्थको चर्चा गर्ने क्रममा जुन अस्तित्व अस्ति छ भनेर हामीले भनेका थियौँ, त्यो तत्त्व त्यसमा कुनै पनि किसिमको विकार आउँदैन। त्यसैलाई अगाडि गएर भगवान श्रीकृष्णले भन्नुहुन्छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। जसरी शरीरमा बाल्य अवस्था, युवा अवस्था र वृद्धावस्था गरेर विकार उत्पन्न भयो, त्यस्तो विकार आत्मामा उत्पन्न हुँदैन। र त्यसको आत्माको स्वरूप चर्चा गर्ने क्रममा नैनं छिन्दन्ति शस्त्राणि, त्यसलाई कुनै पनि शस्त्र अस्त्रले काट्न सक्दैन। त्यसको स्वरूप कस्तो हुन्छ? नैनं दहति पावकः, अग्निले पनि, आगोले पनि त्यसलाई जलाउन सक्दैन। त्यस्तै पानीले पनि भिजाउन सक्दैन। हावाले पनि त्यसलाई सोच्न सक्दैन, सुकाउन सक्दैन। त्यस किसिमको गुणले युक्त हुन्छ आत्मा। त्यसकारण शरीरका दुई भिन्न स्वरूप। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, जसरी शरीरमा विकार उत्पन्न भयो त्यसमा बुद्धिमान व्यक्तिले कुनै शोक गर्दैनन्। त्यसले ज्ञानी व्यक्तिहरूलाई त्यसले चिन्ता दिँदैन। त्यसै गरी आत्मा जसरी शरीरमा एकपछि अर्को स्वरूप परिवर्तन भए जस्तै आत्माले पनि फेरि विभिन्न शरीरहरू धारण गर्दछ। हाम्रो मनमा आउन सक्छ,
शरीर र आत्मा भिन्न दुई अलग तत्व हुन्। शरीरको त नाश भयो, खरानी भइसकेपछि शरीरको अस्तित्व सकियो। त्यसो भने आत्मा के हुन्छ त त्यसपछि? हाम्रो मनमा प्रश्न आउन सक्छ। आत्मा तत्व शरीर जसरी विनाश हुँदैन, त्यो पहिला पनि थियो, अहिले पनि छ र पछि पनि हुनेछ। त्यस्तो चीज हो। अब यहाँ जुन विनाशी पदार्थ छ, विनाशशील पदार्थ छ, त्यसप्रति चिन्ता गरेर पनि कुनै शोक छैन, त्यसप्रति शोक गरेर पनि कुनै अर्थ छैन। त्यो विनाश भएरै जान्छ। र जुन अविनाशी तत्व छ, त्यसप्रति बिना चिन्ता गर्नु पनि कुनै अर्थ छैन, किनभने अविनाशी पदार्थ कहिले पनि नाश हुँदैन र विनाशशील पदार्थ नाश भएर जान्छ। अनि शरीरको गुणलाई जब अन्तिम अवस्थामा लगेर चितामा लगेर संस्कार गरिसकेपछि चिताको त्यो ज्वाला धप धप बलि अन्तिम गति, सबैको यस्तै हो बनी बहुत हाँस्यो खिति खिति, धुवाँ हाँस्दै दौड्यो वितत पथ हाँस्यो गगनको, खरानी झन् हाँस्यो मुख मलिन पारी पवनको। यो यथार्थलाई त्यसपछि शरीरको अवस्था हामीले यदि यो शरीरलाई, त्यो गति प्राप्त गर्ने शरीरलाई चितामा लगेर संस्कार गरिसकेपछि त्यसले त्यो आगाको अग्निको ज्वालासँगै आकाशमण्डलतिर जान्छ। त्यो शरीरको अन्तिम गति त्यहाँ गयो। अनि त्यो गति एकजनाको होइन, एउटाको मात्रै होइन, सबैको गति त्यस्तै हो। त्यसै गरी सबैको त्यसै गरी अगाडि बढ्छ। खरानी आकाशमण्डलतिर जान्छ उडेर, धुवाँ पवन मण्डलतिर हावामा वायुसित जान्छ। त्यसपछि त्यहाँ केही पनि बाँकी रहँदैन। त्यहाँसम्मको अवस्था हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौं, प्रत्यक्ष रूपमा हेर्न सक्छौं। त्यो शरीरको अवस्था त्यस्तो थियो। त्यहाँ भएका जसलाई हामीले पाञ्चभौतिक शरीर भनेर भन्छौं, ती पञ्चतत्वहरू, आफ्ना तत्वहरू पृथ्वी पृथ्वीमा, जल जलमा, तेज अग्नि अग्निमा, वायु वायुमा र आकाश आकाश तत्वमा मिल्न गइसकेपछि त्यो चीज त्यहाँ गएर सकियो। यो कुराप्रति जसरी बालक युवा हुँदाखेरि चिन्ता गरिँदैन, युवा वृद्ध हुँदाखेरि चिन्ता गरिँदैन, अर्थात् चिन्ता गर्नुको कुनै अर्थ छैन, त्यस्तै त्यसपछिको गतिको पनि
चिन्ता गर्नुको अर्थ छैन। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही भन्नुहुन्छ, तिमी शरीरलाई हेरेर तिमी यति धेरै शोक गरिराखेका छौ, तिमीले आफ्नो कर्तव्य कर्म पूरा गर। कर्तव्य कर्म पूरा गर, त्यसपछि धर्म प्राप्ति हुनेछ। त्यसबाट तिमी मुक्त पनि हुनेछौ। अब यहाँ भगवान श्रीकृष्णले यहाँ उपदेश गर्न खोजेका कुराहरू, एउटा हामीले चर्चा गरिसक्यौं, जीवन बाँच्न र मर्न सजिलो गरी यो प्रक्रिया गीताले हामीलाई सिकाउँछ। अर्को महत्त्वपूर्ण गीताले यहाँ के कुरा व्यक्त गर्दछ भने भोग र त्यो भोगपछि मोक्ष पनि सिकाउँछ। किनभने यो शरीर त भोगकै लागि जन्मेको हो। यो जीवात्मा भनेको आफ्ना कर्मको फल, कर्मको परिणाम भोग गर्नको लागि जीवात्मा शरीर त्यसको लागि उत्पन्न भएको। हामीले यहाँ जीवनमा आइसकेपछि, जन्मिसकेपछि सुख दुःख लाभ हानि सबै कुरा क्रमिक रूपमा आइपरेका कुराहरू भोग गर्दै जानुपर्छ। त्यसो भएर भोग र त्यो भोगको माध्यमबाट फेरि त्यही दुःख भोग्दै गर्ने अनि फेरि यही जीवनमा यही चक्रमा फेरि निरन्तर घुम्नु पर्यो भने पनि अर्थ रहेन। र भोगबाट आफ्ना पूर्वका कर्मको फलको भोगबाट फेरि मोक्षको मार्ग सिकाउँछ। मरेर सिद्धिन मात्रै, मरेपछि जीवन सकियो भन्ने मात्रै होइन। यहाँ बुझ्नुपर्ने कुरा शरीरको अवसान मृत्युमा भयो भने अब त्यो आत्मा, हामीले यहाँ दुई चीजको चर्चा गरिरहेका छौँ, शरीर र आत्मा। जन्मबाट प्रारम्भ भएको शरीर विनाश भयो, त्यसपछि शरीरको सत्ता सकियो। त्यहाँबाट बाँच्ने र मृत्युसम्मको कुरा भयो। त्यति मात्रै होइन, अब यो जीवात्माले भोग्नको लागि शरीर धारण गरेको थियो। सम्पूर्ण आफ्ना कर्मका परिणामहरू भोग गरिसकेपछि त्यो शरीर फेरि मोक्षको मार्गमा जाने बाटो पनि देखाउँछ। र त्यो मुक्तिको मार्गमा गइसकेपछि जन्म, जरा, व्याधि, मृत्यु जस्ता कुराबाट छुटकारा प्राप्त हुन्छ। जब हामी यी कुरालाई गहन रूपमा हामीले बोध गर्न सक्छौं, त्यसपछि त्यो मुक्तिको अनुभव हामीले अहिले हामीले मुक्तिको अनुभूति गर्न सक्छौं। अर्थात् जहाँ कुनै पनि किसिमको भय हुँदैन, कुनै पनि किसिमको चिन्ता हुँदैन, त्यसबाट रहित भएर, अलग भएर अनि वास्तविक जीवन जिउन
त्यसैलाई भनिन्छ जीवनको लक्ष्य प्राप्ति, जीवनको सार्थकता। त्यो अवस्थामा पुग्नु भनेको मानव जीवनको सार्थकता प्राप्त गर्नु। त्यसैलाई यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ यस्ता कुराले, यो अवस्थालाई बोध गरेको मान्छेले जसरी शरीरका विभिन्न अवस्था परिवर्तन भए जस्तै मृत्यु पश्चात पनि आत्माले कुन स्वरूप धारण गर्छ र त्यसबाट त्यो मोक्षको मार्गमा गइसकेपछि यो जुन परिवर्तन हुने यो प्रक्रिया छ, यसलाई बोध गरिसकेपछि यो कुरालाई बोध गरेका ज्ञानी पुरुषहरू, यहाँ धीरस्तत्र नमुह्यति, यहाँ धीर शब्द प्रयोग भएको छ। यस्ता शरीरमा आउने विकारहरूले, शरीरमा देखिने परिवर्तनले बुद्धिमान र धैर्यशाली व्यक्तिहरूलाई कुनै पनि किसिमको चिन्ता र शोक उत्पन्न गर्दैनन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 6 गते सोमबार, तदनुसार 2021 नोभेम्बर 22 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण तृतीया तिथि, मृगशिरा नक्षत्र बिहान 9:25 रहनेछ भने त्यसपछि आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा आज मिथुन राशिमा भ्रमण गर्नेछन्। साध्य योग बबकरण बिहान 6:42 रहनेछ भने त्यसपछि भद्राकरण सुरु हुनेछ। बिहान 6:42 देखि साँझसम्म भद्राकाल रहने भएकाले त्यस अवधिमा सकेसम्म शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:21 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। पराक्रममा वृद्धि हुनेछ, आत्मविश्वासमा पनि वृद्धि हुनेछ। त्यसै गरी काम गर्ने जोस, जाँगर र उमङ्गको पैदा हुनेछ। तर दिउँसो पख भने माताको स्वास्थ्यमा केही प्रतिकूल अवस्था देखिने र साथीभाइहरूले पनि केही असहयोग गर्ने स्थिति देखिने हुँदा बिहानको भन्दा दिउँसोको समय केही प्रतिकूल रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा धन आगमनको क्षेत्रमा विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ। लामो दूरीको यात्रामा नजान्दा उत्तम देखिन्छ आजको दिनको लागि। त्यसै गरी बोलीको प्रभाव भने केही बढेर जानेछ। बोलीको कारणले गर्दाखेरि केही व्यक्तिहरूलाई आफ्नो नजिक ल्याउन सक्नुहुनेछ र आफूभन्दा माथिल्लो तहका कर्मचारीहरू हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो बोलीको प्रभावले उहाँको मन जित्न सकिने खालको स्थिति आजको दिनको लागि रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता उत्पन्न हुन सक्छ। मनमा के गरौँ के नगरौँ भन्ने विरोधाभास स्थिति रहने भएको हुनाले निर्णय क्षमतामा केही कमी आउनेछ। यद्यपि गरिएका कामहरू सफल हुनेछन्, भाग्यमा वृद्धि हुनेछ र व्यापार व्यवसायमा पनि उन्नति हुने खालको योग आजको दिनको लागि रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विलासिताका वस्तुहरूमा अनावश्यक खर्च हुनेछ अथवा साथीभाइहरूको उक्साटमा लागेर अनावश्यक क्षेत्र अथवा नचाहिँदो क्षेत्रमा पनि धनको क्षय हुने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा कसैलाई तपाईँले पैसा सापट्टि दिनुभयो भने पनि त्यो रकम पछि नउठ्न सक्ने सम्भावना रहेको हुनाले पैसा सापट्टि दिँदा अत्यन्तै व्यक्ति चिनेर व्यवहार गर्नुहोला, नत्र पछुताउन पर्ने स्थिति पनि आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा वृद्धि हुने योग रहेको छ। पठन पाठनको क्षेत्रमा सफलता मिल्नेछ भने सन्तान पक्षबाट केही असन्तोषको स्थिति
सामना गर्नुपर्ने अवस्था रहेको छ। कर्म क्षेत्रमा फाइदाजनक रहेको छ। श्रमिक वर्गहरूका लागि भने केही थकानको महसुस हुन सक्ने स्थिति आजको दिनमा रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। मनोरञ्जनात्मक तरिकाले आजको दिन व्यतीत हुनेछ भने घरमा पनि नयाँ सदस्यको आगमन हुँदा वातावरण अत्यन्तै उल्लासमय हुनेछ। मनमा शान्ति उत्पन्न हुनेछ र परिवारमा पनि अत्यन्तै रमाइलो वातावरण उत्पन्न हुने योग आजको दिनको लागि रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा सामाजिक, धार्मिक र राजनीतिक क्षेत्रमा गरिएको लगानीबाट अत्यन्तै राम्रो सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको छ। त्यसै गरी आफन्तहरूबाट पनि विशेष खालको सहयोग हुँदा मनमा उत्साह उत्पन्न हुनेछ। तर शत्रु पक्ष आजको दिनको लागि बलियो रहेको हुनाले केही सजगता भने अपनाउनु पर्ने देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको अथवा असहजताको स्थिति सामना गर्नुपर्ने योग रहेको छ। केही चोटपटकको भए अथवा दुर्घटना, सानातिना दुर्घटनाको भए हुँदा, हात हतियार चलाउँदा, गाडी चलाउँदा, बाटो काट्दा अथवा अन्य जोखिमपूर्ण कामहरू गर्दा विशेष खालको सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले लगानी गर्नुभयो भने पनि त्यसबाट प्रतिफल पाउन अत्यन्तै सकस हुनेछ अथवा घाटा अथवा नोक्सानीको स्थिति समेत बेहोर्नुपर्ने स्थिति रहेको छ। बोलीमा अत्यन्तै संयमता अपनाउनु पर्ने पनि आजको लागि रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै उत्साह उमङ्गको स्थिति देखा पर्नेछ। साथीभाइहरूले अत्यन्तै साथ दिनेछन् र महत्त्वपूर्ण काममा सफलता समेत प्राप्त हुने योग रहेको छ। त्यसै गरी पठन पाठनको क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिनमा विशेष खालको नयाँ किसिमको ज्ञान प्राप्त गर्ने योग रहेको छ। समग्रमा आजको दिन उपलब्धिमूलक बन्ने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा रोगहरूले आक्रमण गर्नेछन्। यद्यपि शत्रु पक्षलाई पराजित गरेर आफ्ना काम सफल बनाउन सकिनेछ। त्यसै गरी अनावश्यक खर्च भए पनि त्यसको प्रतिफल भने राम्रो मिल्ने देखिन्छ। त्यसै गरी आम्दानीमा केही सुधारको स्थिति आजको दिनको लागि रहेको छ। त्यसैले आजको दिन मध्यम खालको भन्नुपर्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा प्रेम सम्बन्धमा धोकाको स्थिति सामना गर्नुपर्ने हुनसक्छ अथवा नयाँ सम्बन्ध बनाउँदै हुनुहुन्छ भने पनि आजको दिन त्यति अनुकूल रहेको छैन। बोलीमा विशेष सावधानी अपनाउनु होला। व्यापार व्यवसायमा केही घाटाको स्थिति, नोक्सानीको स्थिति बेहोर्नुपर्ने हुनसक्छ। नयाँ लगानी गर्दाखेरि केही सोच विचार गर्नुहोला र निर्णयहरू पनि आजका दिनमा गरिएका निर्णयहरू पनि केही विवादित बन्न सक्ने र केही प्रतिकूल बन्न सक्ने स्थिति भएको हुनाले आजको दिनमा नयाँ खालको निर्णय लिँदा पनि केही दिन धैर्यता राख्नुपर्ने स्थिति देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। साथीभाइहरूले हृदयदेखि नै सहयोग गर्ने हुनाले आँटे ताकेका काम अत्यन्तै सफलताका साथ पुरा हुनेछन्। राज्य पक्षबाट पनि विशेष खालको लाभ प्राप्त गर्ने योग रहेको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि आजको दिन अत्यन्तै उत्साहजनक रहनेछ र विद्यार्थी वर्गका लागि पनि आजको दिनमा विशेष खालको प्रगति हुन सक्ने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। राशिफल अनुसार जे जस्तो भनिए पनि आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहोला। सकारात्मक सोचका साथ कामहरू गर्नुहोला। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत यो घरमा माछा या कछुवा किन राखिन्छ र आजकल धेरैका हातमा माझी अङ्गुठा यानि हातको यो सबभन्दा ठुलो हातमा औँलामा चाहिँ नि कछुवाको अङ्गुठी, कसैले कान्छीमा, कसैले साइलीमा, कसैले माझी औँलामा लागेको देखिन्छ। यसको विषयमा पनि हजुरहरूलाई जान्न उत्सुकता होला नि। यो कछुवा भन्ने बित्तिकै यसको आयु धेरै लामो छ। यो शान्ति प्रिय चिज हो। यो बडा धिमी बिस्तारी हिँड्दछ र यसले ज्योतिष शास्त्र वास्तुमा ठुलो भूमिका खेलेको छ। र यदि हजुरको घरमा कछुवा राख्नु भएको छ, एउटा प्लेटमा त्यहाँ जल राख्नु भएको छ र त्यो कछुवा राखेर यदि त्यो कछुवालाई यहाँले नित्य पूजन गर्नुहुन्छ भनेदेखि यहाँको ज्योतिष शास्त्रले वर्णन गरे अनुसार, वास्तुशास्त्रले वर्णन गरे अनुसारको यहाँका सम्पूर्ण नराम्रा चिजहरू चाहिँ घरबाट तत्काल निक्लिन्छ र यहाँलाई शुभ हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ। जीवनमा सुख, शान्ति र समृद्धि नै मनुष्यहरूको लागि आवश्यकता छ। जब धन छ, दौलत सम्पूर्ण कुरा छ, तर शान्ति भएन भनेदेखि यहाँहरूलाई कुनै प्रकारको पनि आनन्द बन्दैन। त्यस कारणले कछुवाको त्यत्रो महत्त्व भूमिका छ। अब यसलाई बनाएर चाहिँ किन लगाइन्छ भन्दाखेरि अधिकतर यो चाँदीमा, सुनमा या पञ्चधातुमा लगाइन्छ। सुवर्ण भनेको यस्तो प्रकारको धातु हो, त्यो धातुले हामीलाई शरीरमा ऊर्जा बढाइदिन्छ र जति पनि हाम्रा यी हातका फिङ्गर औँलाहरू छन् त्यसबाट यो नसाको कनेक्सन हाम्रो चाहिँ नि मस्तिष्कमा कनेक्सन भएको हुन्छ र ती रगतहरू जब प्रवाहित हुन्छ, ती रगतहरू प्रवाहित हुने क्रममा त्यो राम्रो धातुले त्यसलाई चाहिँ बीचबीचमा यस्ता प्रकारले चाहिँ नि जसरी यो शरीरमा एक्युप्रेसर गराउँछ नि, त्यस्तै प्रकारले त्यो अङ्गुठीहरूले पनि एक्युप्रेसरको काम गरिरहेको हुन्छ र उसको दिमागमा यस्तो प्रकारको भाइब्रेसन छोडिराखेको हुन्छ कि हर पल जब रगतको मात्रा त्यसमा प्रवाहित हुन्छ त्यो समयमा त्यो कछुवाको अङ्गुठीले गर्दाखेरि उसलाई शान्ति र समृद्धितर्फ लगिरहेको हुन्छ। हुन त हजुरहरूलाई यहाँभन्दा पहिलाका श्रृङ्खलामा पनि घोडाको टापहरूको बारेमा लगाउँदाखेरि यस्तो यस्तो प्रकारको फल मिल्छ भन्ने वर्णन गरी र आजको कुरामा चाहिँ हामी के कुरामा फोकस गर्दैछौँ भन्दाखेरि कछुवै घरमा किन राखिन्छ, कछुवाकै अङ्गुठी किन लगाइन्छ, माछा किन घरमा पालिन्छ, यो विषयमा कछुवा माछा भनेको एउटा स्वस्तिको प्रतीक हो, शान्तिको प्रतीक हो र त्यो कछुवाको औँठी धारण गर्दाखेरि त्यो व्यक्तिमा इनर्जी, शक्ति उत्पन्न हुन्छ र त्यसमा भएका रोग व्याधि, दुःस्वप्न, अरिष्टहरू, नराम्रा सङ्केतहरू सम्पूर्ण दूर भएर जान्छ र यो कछुवा
यदि सक्नुहुन्छ भने हजुरले साँच्चै नै कछुवा पाल्नुहोस्। त्यो कछुवाको आयु 100 वर्षभन्दा लामो हुन्छ। त्यो घरमा शान्ति हुन्छ, समृद्धि हुन्छ, आनन्द ऐश्वर्य हुन्छ। यदि सक्नुहुन्न, हजुरको स्थिति छैन भनेदेखि, नेचुरल सक्नु भएन भने पनि हजुरले त्यो चाहिँ नि बनी बनावनै यदि कछुवाको पनि त्यसलाई पूजन गरेर, त्यसलाई जलमा राखेर, किन जल थलमा त्यो बस्ने चिज हो, जलमा बस्ने चिज हो कछुवा भनेको। र त्यो कछुवालाई जलमै डुबाएर यदि राख्दाखेरि शान्ति र समृद्धितर्फ त्यसले लैजान्छ। यो भयो कछुवाको बारेमा। अब हामी जाउँ माछाको प्रक्रियामा। माछाको प्रकरणमा जाँदाखेरि माछा किन पालिन्छ भन्दाखेरि विशेषतः माछा भनेको यस्तो चिज हो, त्यो माछाले सम्पूर्ण त्यहाँका लेउ खोलामा रहेका या घरमै पालेका माछाले पनि लेउहरू खाएर, त्यो फोहोरहरू खाएर त्यो सबैलाई शुद्ध पवित्र गरेर ऊ पनि कति राम्रो सुकाउँदो भएर प्रवाहित गरिरहेको हुन्छ। त्यो कलकल कलकल जलमा जब माछाहरू चाहिँ नि हिँडेका हुन्छन् नि, त्यो माछाले गर्दाखेरि त्यो हेर्ने व्यक्तिको लागि पनि मनमा एक प्रकारको यस्तो प्रकारको इच्छा आकांक्षा चाहिँ नि भित्रबाट प्राप्त हुन्छ कि हामी पनि यस्तै गरी स्वच्छन्द गतिरीश्वर यस्तै प्रकारले चल्न पाए कस्तो हुन्थ्यो। र 24 अवतारमा आज परब्रह्म परमेश्वर दान बिहारी सुरत बिहारी रास रासेश्वर भगवानले मत्स्य रूप धारण गर्नुभएको थियो। र भगवानको मत्स्य रूप र भगवानकै कुर्म रूप, मत्स्य कुर्म वराह चो नृसिंहो वामनस तथा रामो रामति रामेति बुद्ध कल्के तथै। मत्स्य रूपै पहिले धारण गर्नुभयो, कुर्म रूप कछुवा रूप धारण गर्नुभयो। त्यसै कारणले भगवानले धारण गर्नुभएका कारणले त्यो भगवानको प्रतीक सम्झेर यति घरमा स्थापना गरेर अर्चना विधि अनुसारले त्यसलाई जगाएर गर्यो भने त्यो घरको सम्पूर्ण वास्तु शास्त्रीय दोषहरू मेटिन्छ भन्ने कारणले गर्दाखेरि त्यसको पूजन गरियो। त्यतापट्टि बुझ्नु पर्यो। अब माछा हामीले घरमा पाल्दाखेरि के हुने रहेछ त भन्दाखेरि हाम्रो वास्तु दोषहरू सम्पूर्ण दूर भएर जाने रहेछ। र यदि हजुरलाई घटनापघट लाग्यो, यदि हजुरलाई सङ्कट आउन लाग्यो र हजुरलाई ग्रह गोचर आउन लाग्यो भनेदेखि त्यो पाल्तु जनावर जसरी कुकुरको तर्फमा लैजाउँ। हजुरले कालो कुकुर पालिरहनु भएको छ, हजुरलाई राहुको दशा लागेको छ, नित्य प्रतिदिन त्यो राहुलाई सम्झेर यदि भैरवको बाणलाई सम्झेर त्यो हजुरले कुकुरलाई खिलाउँदै जानु भनेदेखि 21 हप्तामा त्यो कुकुरको निधन भएर जान्छ। त्यस्तो प्रकारको त्यो ग्रहको गोचर हो। त्यो ग्रहको गोचरलाई काट्नको लागि यी पंक्षीहरू पाल्ने विशेषता शास्त्रीय मान्यता रहेका छन्। र माछा पालन गर्नाले त्यो घरमा भएको नेगेटिभ भाइब्रेसनहरू सम्पूर्ण दूर भएर जान्छ। र त्यो नेगेटिभ भाइब्रेसन दूर भएर गइसकेपछि घरमा सुख शान्ति र समृद्धिहरू प्राप्त हुन्छ। जबसम्म सुख र समृद्धिहरू मनुष्यलाई प्राप्त हुँदैन तबसम्म ती व्यक्तिहरूले कुनै प्रकारको कर्म गर्न सक्दैनन्। त्यसकारणले ती व्यक्तिहरूले आफ्नो घरमा मत्स्य पालन गर्दाखेरि साह्रै शुभ राम्रो हुने ज्योतिष शास्त्रमा वर्णन गरिएको छ। र कसैलाई कुनै प्रकारको ग्रहजन्य दोष लाग्यो भनेदेखि
ज्योतिष शास्त्रमा हेराएर यदि माछालाई यहाँहरूले कुनै प्रकारको केही चिज खुवाइदिनु हो भनेदेखि यहाँहरूका दोषहरू सङ्कटहरू दूर भएर जान्छ। किन त भन्दाखेरि यो एउटा शास्त्रमा वर्णन गरे अनुसारको नियम हो र हर घरमा यदि कलह छ, घरमा मनुष्यहरूमा झैझगडा हुन्छ, दुःस्वप्न हुन्छ र सह हुँदैन, बचत हुँदैन र कुनै प्रकारको कष्टकारक हुन्छ भनेदेखि त्यो घरमा कछुवा र माछालाई चाहिँ नि पाल्नु पर्दछ। यदि कछुवा र माछा यदि हजुरहरूले सजीवलाई नै पाल्न सक्नु भएन भने पनि यदि निर्जीव फोटो राख्नुभयो भने पनि यहाँका सम्पूर्ण दोषहरू टाढा हुनेछन् र माछाका जोडी घरका ढोकाहरूमा कसैले इङ्गित गरेर त्यहाँ राखिएको छ भनेदेखि त्यो वास्तुलाई पनि दूर गराउँछ। अनि कछुवाहरूको प्रतिमूर्ति बनाएको छ भने त्यो पनि वास्तुलाई दूर भएर गराउँछ जान्छ। र यदि हजुरहरूले धारणा गर्नुभयो भने त त्यो त झन् सुनमा सुगन्ध हुन्छ। तर त्यो धारणा गर्दाखेरि त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्छ। यदि प्राण प्रतिष्ठा गर्नु भएन भनेदेखि त्यसले कुनै प्रकारको फल दिँदैन। अब आउनुहोस्, प्राण प्रतिष्ठा किन गरिन्छ र प्राण प्रतिष्ठा भनेको के हो त्यो विषयमा त हामीले जान्न पर्यो नि। यदि कछुवा लाउने मात्रै, माछा पाल्ने मात्रै कुरा मात्रै गरेर त भएन। त्यसलाई कसरी जगाउने, कसरी धारणा गर्ने भन्दाखेरि जसरी मूर्तिकारले मूर्ति बनाउँदाखेरि त्यो मूर्तिलाई आफ्नो गोडाले जब त्यो मूर्तिलाई चाहिँ नि उसले चाहिँ नि थिचेर त्यो मूर्ति बनाउँछ, रेत लाउँछ, साँध लाउँछ, धार लाउँछ, अनेक प्रकार कर्म गर्छ। जब निर्माण भइसकिसकेपछि अनि त्यताबाट त्यो मूर्तिलाई जलवास, थलवास, अन्नवास गराइसकेपछि मात्रै त्यसमा प्राण आउँछ। र त्यो प्राण ल्याउँदाखेरि दही, दुध, घिउ, मह, सक्खर, अहिले भन्नुपर्दा चिनी, यो प्राण प्रकारको चिजमा त्यसलाई राखेर अनि हरि ओम मनोर ज्योति जुखता माजस्या यस्ता प्रकारको मन्त्र, यो मन्त्रले, वैदिक मन्त्रले त्यसलाई चाहिँ नि बार बार जाप गरिसकेपछि मात्रै अनि त्यो जग्दछ, त्यसमा प्राण आएर बस्दछ। अनि त्यो प्राण प्रतिष्ठा हुन्छ। अनि त्यो प्राण प्रतिष्ठा भएको कछुवाको अङ्गुठी यदि कुनै व्यक्तिले लगाउँछ भनेदेखि त्यसलाई सह हुन्छ, बचत हुन्छ र त्यसलाई पैसाको कहिल्यै पनि खाँचो पर्दैन। र ज्योतिष र वास्तुशास्त्रमा माछा र कछुवाको लागि ठुलो स्थान दिएको छ। स्थान यसरी दियो जसरी प्रभु परमात्मा भगवान नै मत्स्य कुर्म रूपमा चाहिँ नि यहाँले प्रभु परमात्मा भगवानले प्राकट्य भएर एउटा लीला पुरुषोत्तम बिहारी रास बिहारी भगवान स्वयं आउनुभएका कारणले भगवानको नाम पवित्र छ। राम भन्दा रामको नाम ठुलो छ। आउनुहोस् एउटा दृष्टान्त दिन्छु म। जसरी समुद्रमा पुल बनाउन लाग्यो, त्यो समुद्रमा पुल बनाउने क्रममा सम्पूर्ण हनुमानहरुजीले, वानर सेनाहरूले पत्थरमा राम नाम जय राम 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 लेख्दै पुल बनाउँदै जानुभयो। त्यो रामको नामले गर्दाखेरि त्यो पत्थरहरू पनि पानी माथि तैरिन लागे। पानी माथि पत्थर तैरेर पुलको निर्माण हुन लाग्यो।
भगवान् रामले सोचिबक्स्यो कि अब म पनि के अब के चाहिँ भनेदेखि केही न केही गर्नु पर्यो भनेर रामजीले म त स्वयं राम हुँ भनेर सरक एउटा पत्थर निकालेर त्यहाँ राख्नु भएको थियो त त्यो पत्थर डुब्यो। त्यो पत्थर डुबिसकेपछि अनि सम्पूर्णले भने प्रभु हजुर त भगवान् स्वयं सिद्ध नै होइबक्स्नुहुन्छ, तर हजुरभन्दा ठुलो हजुरको नाम हो र। अनि रामजीले फेरि राम लेखेर जब पत्थर राख्नुभयो तब त्यो पत्थर तैरियो। त्यस कारणले रामभन्दा रामको नाम ठुलो छ र ज्योतिष शास्त्रमा भगवानले रूप लावण्यद्वारा उहाँले प्राकट्य अवतार मत्स्य कुर्म लिनुभएका कारणले माछा र यता कछुवाको ठुलो महत्त्व छ। यहाँहरूले पनि घरमा स्थापना गरेर निर्जीव या सजीव कस्तो सक्नुहुन्छ त्यस्तो प्रकारले यहाँले स्थापना गरौँ भनेदेखि यहाँलाई सुख शान्ति समृद्धि हुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहान।